ओके ये जैसे एनुअली एचटीएमएल को टेबल्स को बारे में पढेको थिम कसैले त्यसमा के हिजोको पढेकोमा के छ भने कमेन्ट गर्नु के नबुझेको कुरा छ भने टेबलहरूको छ कसैले कि त्यसमा टेबल सबले क्लियर छ आज हामीले एचटिएमएल को फर्म्सहरुको बारेमा पढौँ। फर्म भन्नाले के भनेपछि यदि तपाईँले कुनै युजरबाट डाटा और इनपुट लग्नु छ भनेपछि त्यस्तो बेलामा हामीले त्यो चिज कसरी युज गर्ने त युजरको इनपुट्सको लागि त्यो चिजको लागि हामीले जस्तो टेबल युज गर्छौँ त्यस्तै गरेर हामीले के युज गर्छौँ हामीले यहाँ फर्म भनेर युज गर्छौँ हामीले राइट। अब यो फर्मभित्र नि हामीले जस्तो टेबलभित्र सबै काम गर्थ्यौँ अब हामीले के गर्छौँ त यहाँ यो टेबलभित्र हामीले सबै कामहरू गर्छौँ राइट। अब हेर्नुहोस् फर्ममा सबैभन्दा पहिला म एउटा एक्जाम्पल दिएँ तपाईँहरूलाई जस्तै हामीको इनपुट हामीको हजुर हुन्छ अहिले जस्तै हामीको इनपुट फर्म भनेर छ नि हामीको यो जस्तो यो फर्म छ फर्मभित्र हामीको इनपुट टाइप। अब हेर्नुहोस् इनपुट टाइपमा के राखेपछि के कुराहरू आउँछ भन्ने कुराहरू हामीले डिस्कस गर्नेछौँ आज हामीले ठिक छ। अब जस्तै इनपुट सरी इनपुट इनपुट टाइप इक्वल्स टु गरेर यहाँ हेर्नु यति धेरै अप्सन्सहरू छन् कि है। अब हामी के पहिले के गर्छौँ हामीले इनपुट टाइप इक्वल टु टेक्स्ट यसले के गरेँ मैले क्लोज गरेँ सेभ गरेँ। यदि अब यसको के हेरौँ हामीहरूले आउटपुट हेरौँ भने हेर्नुहोस् यो टाइपको आउटपुट आउँछ हामीको यसमा। यसमा के गर्छ हामीले यहाँ टाइप गर्न सक्यौँ युजरहरूबाट इनपुट लिन सक्यौँ हामीहरूले ठिक छ। यो हामीको के भयो नर्मल इनपुट टाइप। यसमा के युज गरेको छु अहिले टेक्स्ट युज गरेको छु। यदि यही टेक्स्टले मैले के गरौँ कि अरू चिजमा कन्भर्ट गरेँ नि त्यही चिज आउँछ है। अब जस्तै फर एक्जाम्पल अर्को मैले के राखेँ इनपुट टाइप इक्वल टु पासवर्ड राख्छु। अब हेरौँ यसमा के हुन्छ एउटा अर्को आयो यहाँ जस्तो मैले राखेँ विक्रम सोती यहाँ पासवर्डहरू राखेँ मैले यसरी हामीको स्टार स्टारमा आयो। यो भनेको के भयो जस्तै हामीको के गर्यौँ हामीले यो चेन्ज गर्यौँ हामीले इनपुटको टाइपले हामीले यहाँ चेन्ज गर्छौँ। जस्तै यहाँ सेम छ फर्मभित्र हामीले के गर्यौँ इनपुट यहाँ राख्यौँ इनपुट यहाँ राख्यौँ। अब इनपुट पछि हामीको यहाँ के भयो भनेपछि टेक्स्ट राख्यौँ टेक्स्टमा नर्मल हामीको कुरा देखिने कुराहरू आयो। त्यस्तै गरेर यदि हामीले यहाँ के हुन्छ टाइप इक्वल टु हामीले पासवर्ड राख्छौँ भने हामीको यो ठाउँमा के हुन्छ यसरी यो हामीको सो हुँदैन हामीको इन्क्रिप्ट भएको छ यो ठिक छ। अब हेर्नुहोस् त्यस्तै गरेर हामीसँग यसमा चाहिँ हामीको धेरै कुराहरू हुन्छ जुन हामीले योबाट लग्न सक्छौँ। हामीले इनपुट टाइप हामीको रेडियो बटन हुन्छ सबमिट बटन हुन्छ। त्यस्तै गरेर जस्तो मानौँ अब एउटा अर्को बनाऊँ हामीहरूले इनपुट टाइप इक्वल टु जस्तै हामीको के गरेँ मैले सबमिट बनाएँ चेक गरेँ मैले अब हेर्नुहोस् सबमिट भनेर यो आयो ठिक छ। अहिले भ्यालुहरू हामीले के हामी एन्ट्री गरेको छैनौँ। यसरी हामीको के गर्न सकिन्छ हामीहरूले यो चिज आउन सक्छ हामीले
ठीक छ। त्यस्तै गरेर अब हामीले के अरु के आउँछ इनपुट बाट हामी त्यस्तै इनपुट टाइप इक्वल टू अब जस्तो गरेर के गर्ने त रेडियो बटनहरू राख्न पर्यो भने हामीले जस्तो रेडियो बटनहरू राख्न सक्यौँ रेडियो। अब यो रेडियो बटन भनेको के हुन्छ भन्ने कुरा अहिले क्लियर गर्छु म। जस्तै नेम यो किन राख अहिले यो राख्दैन है म यत्तिकै राख्दै मैले राख्दै मैले मेल ल मैले यति नै राखिदिन्छु पहिला हेर्नुहोस् यो यसरी हामीको चुज गर्ने अप्सन आयो रेडियोले यदि हामीले युज गर्छौँ भने हामीको यसरी हामीको के आउने भयो यहाँ चुज गर्ने अप्सनहरू आउने भयो सर खोइ आउँदैन क्लास ठिक छ। अब हामीको यो रेडियो अब यस्तै गरेर रेडियो बटन हामीको अर्को पनि बनाउने यो दुईवटा गराउने ठिक छ एउटा यो भयो एउटा हामीको यो भयो यसमा के राख्दैनौँ हामीको फिमेल भनेर राखौँ यसले के गरेँ मैले सेभ गरेँ अब यहाँ के गर्छु यसले रिफ्रेस गर्छु फिमेल। तर एउटा प्रब्लम आयो कि हामीले यस्तो त खोजे होइन नि त अब मेल एउटामा क्लिक गरेपछि मेलमा क्लिक गरेपछि अथवा फिमेलमा क्लिक गरेपछि एउटा चिज हामीको के हुने पर्यो त यहाँ हामीको सिलेक्ट हुने पर्यो कि या मेल सिलेक्ट हुने पर्यो या फेरि फिमेल सिलेक्ट हुने पर्यो दुइटा मध्ये एउटा सिलेक्ट हुने पर्यो कि जस्तो यसमा मेलमा क्लिक गर्छु नि फिमेलको अटोमेटिकली टिक मार्क हट्ने पर्यो या फेरि फिमेलमा क्लिक गर्छु नि मेलको टिक मार्क हट्ने पर्यो ठिक छ। एउटा अर्को थपम यसमा जस्तै अर्को के थपम भनेपछि अदर्स भनेर थपम यसमा है फेरि पेस्ट गरेँ त्यसको पछाडि के राखेँ मैले अदर भनेर राखेँ सेभ गरेँ। अब तिनवटा आयो हुन्छ है अब यसमा के भइरहेछ तिनवटामा क्लिक गरेँ तिनटै सिलेक्ट भइरहेको छ कि यो चिज हामीको अलिकति प्रब्लम भयो। अब हामीले के गरौँ अब यो चिजलाई हामीको कसरी सल्भ गर्ने त मैले के गरेँ यो तिनै ठाउँमा एउटा नयाँ चिज थप्छु अब हेर्नुहोस् है ठ्याक्क हामीको यो ओपनिङ ट्यागमै हामीको के थप्छु भनेपछि नेम्स इक्वल टु सबैको नेम के हुनु पर्यो सेम हुने पर्यो कि मैले के राखेँ त यो मेल फिमेल अदर के भित्र पर्छ जेन्डर भित्र पर्छ मैले के राखेँ त यो जेन तिनटैको मैले के नाम के राखिदिएँ यहाँ जेन्डर राखिदिएँ। अब यसले के गरौँ हामी सेभ गरौँ यसले रिफ्रेस गरौँ अब चेक गरौँ है अब हेर्नुहोस् जस्तै फिमेलमा क्लिक गर्छु अदर्सको हट्यो अदरमा क्लिक गरेँ फिमेलको हट्यो मेलमा क्लिक गरेपछि अरूको हट्यो ठिक छ। यसरी हामीले के गर्न सक्यौँ एउटा फर्महरू सबमिट यो गराउन सक्यौँ यहाँ। अब त्यसको लागि अब जस्तो यो फरक फरक उसमा ल्याउनु छ भने तपाईँले यसको पछाडि के प्रयोग गर्न सक्नुहुन्छ बिआर प्रयोग गर्न सक्नुहुन्छ मैले एकसाथ सबमा गर्छु बिआर प्रयोग गरेँ रिफ्रेस गरेँ यसरी हामी हेर्नुहोस् है ठिक छ यो चिज आयो। त्यसै गरेर हामीको हामीले यो के बनायौँ त रेडियो बटन हामीले कसरी युज गर्ने भन्ने कुरा गऱ्यौँ हामीले। अब नेक्स्ट हामीको के चेक बक्स कसरी बनाउने चेक बक्स भन्नाले पहिला एउटा गरेर देखाइदिन्छु म चेक बक्स भन्नाले के हुन्छ सेम गर्ने तरिका त्यही हो इनपुट टाइप इक्वल टु हामीको के गर्ने यहाँ चेक बक्स ठिक छ। अब यसमा पनि के छ चेक बक्स राखेर अहिलेको लागि मैले के गर्दैन ठिक छ भ्याल्यु र अहिले फिलअप गरौँला अर्को कतिवटा राख्ने इनपुट टाइप इक्वल टु यो पनि के राखौँ चेकबक्स दुईवटा ठिक छ तिनवटा राखौँ इनपुट टाइप इक्वल टु चेकबक्स यो माथिको बुझ्यो बुझिन पहिला यो चिज कन्फर्म गर्न है फेरि यो बुझिन भने फेरि गाह्रो हुन्छ के छ माथिको बुझ्यो सन्जु धनमाया को को हुनुहुन्छ अनलाइन
ठीक छ, बुझ्नु भयो होला। यसरी चेकबक्स भनेको यो के, यो चीज के भन्छ हामीले, चेकबक्स भन्छ हामीले, ठीक छ। अब प्रत्येक चेकबक्स को पछाडि तपाईले भ्यालुहरु पनि थप्न सक्नुहुन्छ, यस्तै गरेर, जस्तै यो बाइक, कार, अर्कै छ कम्प्युटर भनेर यसरी राख्यौँ, रिफ्रेस गर्यौँ, सबैको अगाडि के आयो, यो चीज आयो, यसरी के भयो त चेकबक्सहरू हामीले राख्न सक्छौँ, ठिक छ। सबै नेमहरू सबैको एउटै राख्दा सजिलो होला तपाईँले, नेमहरू भ्यालुहरू राख्ने हुन्छ, भ्यालुहरू पछिको लागि हो। पहिले नर्मल एउटा यो चिज कसरी बनाउने भन्ने कुरा थियो, यो चिज हामीले गर्यौँ, ठिक छ। अब यस्तै गरेर तपाईँले यहाँ अब यो सबै आफै ट्राई गर्नु, तपाईँहरूले यसमा यो भित्र भएको कुराहरू, जस्तै इनपुट टाइप इक्वल टु गरेर छ, यहाँ कलर छ, कलर चुज गर्नुहुन्छ भने के हुन्छ, कलरहरू चुज गर्ने अप्सन आउँछ तपाईँले, यो आफै ट्राई गर्दा हुन्छ तपाईँहरूले है। अब है यसरी यहाँबाट कलरहरू सेलेक्ट गर्न सक्नुहुन्छ तपाईँले, ठिक छ। अब त्यसै अरू केही चाहिएछ, डेट एन्ड टाइमको चाहिएछ भने इनपुट टाइप इक्वल टु गरेर, अब यहाँबाट अप्सनहरू छ है, डेट टाइम चाहिएछ यसले क्लोज गर्नुहोस्, सेभ गर्नुहोस्, रिफ्रेस गरेर हेर्नुहोस्, यहाँ डेट टाइम राख्ने मिल्यो, ठिक छ। इनपुट मैले जस्तै हामीको के क्यालेन्डरहरू चाहिएको छ भने क्यालेन्डरहरू युज गरौँ, इनपुट टाइप इक्वल टु टाइम, सेभ गरौँ, सेमको टाइमहरू राख्ने मिल्यो यहाँ, ठिक छ। आफूले के चाहिएछ यहाँ ट्राई गर्नु न, यो सबै आफूले के चाहिन्छ, इमेल राख्ने ठाउँहरू भयो, फाइलहरू, फाइल चुज गर्ने अप्सनहरू चाहिएछ, सेभ गर्नुहोस्, रिफ्रेस गर्नुहोस्, यहाँबाट ब्राउज बटन आयो, यहाँबाट हामीले फाइलहरू चुज गर्न सक्छौँ, यसरी ओपन गऱ्यौँ हामीले, यो फाइल चुज भयो, ठिक छ। त्यस्तै गरेर इनपुट मैले मन्थ सेभ गरेँ, रिफ्रेस गरौँ, अब यहाँ त नर्मल चुज गर्ने अप्सन आउने पर्ने यसमा होइन, एकपटक भनिदिनु सर माथिको कुनवाला हो सन्जु भन्ने पर्ने, चेकबक्स वाला कि रेडियो, आज सबैले नेटको प्रब्लम छ पनि भनिरहनु भएको छ, त्यसो भए आज धेरै नगरौँ, यो इनपुटवाला यो फर्मको यति भए ट्राई गर्नुहोला सबैले, यसमा भएको अरू कुराहरू यही तरिकाले आफूले ट्राई गरिरहनुहोस्। यहाँ इनपुट लेख्ने, अब इनपुट लेखेर जुन यो टाइप गर्छौँ हामीले, टाइपको पछाडि यहाँ जे जे कुराहरू आएको छन् यिनीहरू सबले ट्राई गर्नुहोस्, ठिक छ। अब एउटा रिसेट बटन, यसले रिसेट गर्ने काम गर्छ, यसले रिफ्रेस गरौँ भने, अब यहाँ तपाईँले कुनै भ्याल्युहरू फिलअप गर्नुभयो, यहाँ के भर्नुभयो, यहाँ के भन्नुभयो, अब यो रिसेट गर्नुभयो भने सबै के भयो, यो रिसेट भयो, यस्तै रिसेट गर्ने पनि मिल्यो, सन्जुले भन्नुभएको छ चेकबक्सको, रे चेकबक्सको के होइन, इनपुट टाइप यही हो, सेम हो तरिका, इनपुट टाइप गरेर गरेर टाइपमा चेकबक्स राख्ने, अरू केही पनि छैन, इनपुट टाइप चेकबक्स राख्ने, चेकबक्सको पछाडि आफ्नो भ्याल्युहरू फिलअप गर्ने, आज चाहिँ हाम्रो यहाँ लकडाउन खुलेछ 12 बजीसम्मको लागि, त्यो भएर भएर चाहिँ एकदमै अहिले गाडीहरू ट्र्याक्टर हिँड्ने भएको कारणले एकदम डिस्टर्बेन्स छ, ल ठिकै छ, फेरि पनि सुनेकै छ होला। अब यसमा केही पनि गर्नु छैन कि तपाईँहरूले, जस्ट के गर्ने, यो एउटा यो उसमा छ के गरे, यो रेडियो बटनमा के हुन्छ, एउटा चुज गर्ने बेला मल्टिपल चुज नहोस्, त्यसको लागि चाहिँ यो नेम पछाडि थप्ने पर्छ है, पछिको अगाडिको क्लासमा जसले पछि हामीले पढ्छ, पछिको अगाडि भेल्युहरू थप्ने हुन्छ, त्यसको के काम हुन्छ, तिनी चिजहरू पनि हामीले पढ्छौँ हामीले। अहिलेको लागि चाहिँ यति बुझ्नुहोस् कि यो इनपुट फर्मभित्र हामीले टेक्स्ट लेखेपछि नर्मल टेक्स्ट आउने छ, पासवर्ड लेखेपछि हामीको त्यो देख्थेन त्यो, ठिक छ, पासवर्ड जस्तो जुन त्यो टाइप गर्नुभयो के टाइप भयो त्यो चिजहरू त्यहाँ देख्थेन,
सबमिटमा हामीको के भयो, सबमिट गर्नको लागि भयो आफ्नो युजरले जुन जति पनि हामीको के काम गर्यो त्यो चिजले सबमिट गर्नको लागि। रेडियो बटनहरू अब मल्टिपल चुज गर्ने, जस्तो मेल फिमेल छ अदर्स भन्ने छ, तिनवटा मध्ये एउटा हुन्छ नि त मान्छे, अब त्यो चुज गर्नको लागि यो चिज भयो। त्यस्तै गरेर हामीको चेकबक्स आएको थियो, चेकबक्सले थाहा भइसक्यो यो चिज हामीको चेकबक्स भयो, यो बाइक कार कम्प्युटर यो मल्टिपल सेलेक्सन हुनसक्छ, यो चिज के भयो के गरे हामीको चेकबक्सबाट आयो। त्यस्तै गरेर तपाईँको अरू पनि हामीको धेरै कुराहरू छ जुन तपाईँले ट्राई गर्न सक्नुहुन्छ। जस्तो तपाईँले गर्ने पर्ने भनेको के भनेपछि, जस्तो यहाँ ट्राई अब कसले के काम गर्छ भनेर ट्राई गर्नु छ भने यहाँ तपाईँले के लेख्ने पऱ्यो, इनपुट अगाडि गएर टाइप, अब योभित्र भएको यी सबै कुराहरूलाई वान बाई वान तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ टाइप गर्दै हेर्दै गर्नुहोस् कसले के काम गर्छ भनेर, यहाँबाट थाहा हुन्छ तपाईँहरूलाई। अब कसैमा युआरएल भन्ने पनि हुन्छ, इन्पुट टाइप युआरएल छ, इमेल छ, त्यो सबै ट्राई एकपल्ट आफूले ट्राई गर्नु, यदि कसै केही कुराहरू त्यसमा बुझेन भने त्यो चिज कमेन्ट गर्दा हुन्छ। यस्तै हामीको डेट अफ बर्थहरू चुज गर्ने मिल्यो, सरी डेट जस्तो क्यालेन्डरहरू चुज गर्ने हुन्छ, त्यसको लागि डेटहरूबाट चुज गर्न सकिन हामीले। छ कसैले के यसमा सोध्ने पर्ने? आज धेरैजनाहरू एब्सेन्ट पनि हुनुभएको छ, खै किन? यसो गर्नु आज केही गर्नु, आज यति कामहरू यो फर्मवाला चाहिँ क्लियर गर्नुहोस्, फेरि भोलि अरू क्लासहरू चाहिँ भोलि गरौँ न, भोलि चाहिँ सबै 8 बजे चाहिँ सबै टाइममै पुग्नु होला। आज चाहिँ यो फर्म क्लियर गर्नु है, कसले के काम गर्यो भन्ने कुरा सबै थाहा हुने पर्यो। ल अरू चाहिँ भोलि पढाउँ न, यति चाहिँ क्लियर गर्नुहोस् आज।